नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी राजनीतिक रूपले विभाजन भइसकेको नेकपाका दुई समूहले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा दिएको निवेदन लगायतका विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। गत पुष 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक रूपले विभाजन भएको नेकपाको दुवै समूहले आफू आधिकारिक रहेको भन्दै निर्वाचन आयोगमा दावी पेश गरेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो समूहसँग बहुमत केन्द्रीय सदस्य रहेको भन्दै आफ्नो समूह नै नेकपाको आधिकारिक समूह भएको र पार्टीको नाम र चुनाव चिन्ह आफ्नो समूहले पाउनुपर्ने भन्दै दावी पेश गरेको छ। यसअघि नेकपाको प्रचण्ड नेपाल समूहले आधिकारिकताको दावी गर्दै निर्वाचन आयोगमा दिएको निवेदन आयोगले भने दावी नपुग्ने भन्दै अस्वीकार गर्ने निर्णय गरेको थियो। अहिले फेरि नेकपाका दुवै समूहले निर्वाचन आयोगमा आफ्नो दावी पेश गरेका छन्। मङ्गलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली आफै निर्वाचन आयोग पुगेका छन्। सरकारले चुनावको मिति घोषणा गरिसकेको र दुई चरणमा निर्वाचन हुने प्रदेशको समय टुङ्गो लगाएका बेला प्रधानमन्त्री ओली आफ्नो समूहका नेताहरूलाई लिएर निर्वाचन आयोगमा पुगेका छन्। प्रधानमन्त्री ओलीले समेत नेकपा र चुनाव चिन्ह आफ्नो हुने दावी गरिरहेका छन्। उनले पार्टीको वैधानिक समूह आफ्नो पक्ष रहेको र चुनाव चिन्ह पनि आफ्नो हुने दावी पटक पटक गरिरहेका छन्। सार्वजनिक कार्यक्रममै प्रधानमन्त्री ओलीले प्रचण्डलाई लक्षित गर्दै कहिल्यै पनि सूर्य चिन्हबाट चुनाव नलडेकाले चिन्ह दावी गर्नु हास्यास्पद रहेको बताउने गरेका छन्। निर्वाचन आयोगले अहिले आधिकारिकताको टुङ्गो लगाउने तयारी समेत थालेको छ। केही समय अघि मात्रै सरकारले नियुक्त गरेका आयुक्त रामप्रसाद भण्डारीलाई नेकपाको आधिकारिकताको विवाद समाधानको जिम्मा आयोगले दिएको छ। वरिष्ठ अधिवक्ता समेत रहेका भण्डारीलाई केपी ओली नेतृत्वको सरकारले नै निर्वाचन आयुक्त बनाएको र उनैलाई नेकपाको आधिकारिकताको विषय हेर्ने जिम्मा दिएपछि प्रचण्ड नेपाल समूहले आशंका समेत व्यक्त गरिरहेको छ। यस्तोमा प्रधानमन्त्री ओली आफै निर्वाचन आयोगमा पुगेका छन्। करेन्ट न्युजको पहिलो खण्डमा निर्वाचन आयोगमा पुगेर के भने प्रधानमन्त्री ओलीले, यो सामग्री। सम्माननीय प्रधानमन्त्रीज्यू, केपी शर्मा ओलीज्यू, आज निर्वाचन आयोगमा आज मन्त्री परिषदको निर्णय र नेपाल सरकारले निर्वाचनको तयारी सम्बन्धीमा निर्वाचन आयोगलाई जानकारी गराउनको निम्ति पनि निर्वाचन आयोगमा जानुभएको छ। जो निर्वाचन आयोगमा नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले निर्वाचन आयोगले निर्वाचनको निम्ति नेपाल सरकारको तर्फबाट सबै तयारीहरू पुरा भइसकेको र निर्वाचन आयोगलाई कुनै कानुनी रूपमा पनि निर्वाचन कार्यतालिका प्रकाशन गर्नको निम्ति, निर्वाचन तयारी गर्नको निम्ति कुनै कानुनले पनि नरोक्ने र सम्मानित अदालतले पनि अन्तरिम आदेश नदिइरहेको अवस्थामा छिटोभन्दा छिटो सरकारको तर्फबाट निर्वाचनको निम्ति आवश्यक सबै तयारी भइसकेको, वित्तीय व्यवस्थापनको हिसाबले, स्रोत साधन व्यवस्थापनको हिसाबले निर्वाचनको लागि आवश्यक सम्पूर्ण व्यवस्थापन गर्न नेपाल सरकारले सबै तयारी गरिसकेको र सुरक्षा व्यवस्था पनि, कुनै पनि सुरक्षा व्यवस्थाको पनि कहीँ थ्रेट नभएको र सबै सुरक्षा व्यवस्थाहरूलाई पनि व्यवस्थापन गरिसकेको, जसले निर्वाचनको सरकारको तर्फबाट सबै तयारी भएको कुरो मितिसहित मन्त्री परिषदको सिफारिससहित जानकारी गराउनको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको नेतृत्वमा आज निर्वाचन आयोगमा एक टोली पुगेर जानकारी गराउने काम गर्नुभएको छ र निर्वाचन आयोगले पनि हामी छिटोभन्दा छिटो निर्वाचनको कार्यतालिका हामी जानकारी गराउनेछौँ, प्रकाशन गर्नेछौँ र हामीलाई पनि कुनै पनि कानुनले निर्वाचनको कार्यक्रम र कार्यतालिका प्रकाशन गर्नको निम्ति कुनै कानुनले पनि हामीलाई रोकेको छैन। यदि कानुनको कुनै कानुनले हामीलाई अवरोध पनि छैन, सबै कानुनहरू पर्याप्त छ। त्यसैले अब कुनै पनि हालतमा निर्वाचन रोकिने छैन भन्ने कुरो सम्माननीय प्रधानमन्त्रीज्यूको टोलीलाई निर्वाचन आयोगले विश्वस्त बनाएको कुरो म यस प्रेस मिट मार्फत
यहाँलाई जानकारी पनि गराउन चाहन्छु र जुन निर्वाचन आयोगमा आज जुन किसिमको सम्मानित प्रधानमन्त्रीज्यू पनि जानु आज प्रेस मिट मार्फत यो फेरि पनि सार्वजनिक गर्नु आज संयोग पनि भएको छ र यसले गर्दा सबै कुरोहरू निर्वाचन उन्मुख छ र निर्वाचनको तयारी राष्ट्र अब तयारी छ सरकार तयारी छ र निर्वाचन आयोग पनि तयारी छ भन्ने कुरोको सन्देश आज दिएको छ भन्ने कुरो पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगमा गएर चुनावको तयारीका बारेमा जानकारी लिएर फर्किएका छन्। आयोगले गरिरहेको चुनावको तयारी सन्तोषजनक रहेको भन्दै प्रधानमन्त्री ओलीले निर्वाचन आयोगलाई धन्यवाद समेत दिएका छन्। सरकारले संसद विघटन गरेपछि त्यो विषय अहिले सर्वोच्च अदालतमा समेत विचाराधीन छ। सर्वोच्चमा निरन्तर सुनवाई चलिरहेको भए पनि सरकारले भने चुनावको तयारी तीव्र बनाएको दावी गरिरहेको छ। निर्वाचन आयोगले समेत चुनावको तयारी गरिरहेको छ। आयोगले सरकारले तोकेको मितिमा चुनाव गर्ने भन्दै तयारी तीव्र बनाएको बताइरहेको छ। यता संसद पुनर्स्थापना हुने वा नहुने भन्ने निर्णय सर्वोच्चले गर्ने प्रक्रियामै छ। बहस चलिरहेको भए पनि सरकारले भने चुनावको मिति घोषणा गरिसकेको र सर्वोच्चले चुनावको तयारी रोक्न आदेश नदिएकाले चुनावको तयारी भइरहेको निर्वाचन आयोगले समेत बताउने गरेको छ। आयोगले चुनावको तयारी गरिरहेको भए पनि नेकपाको प्रचण्ड नेपाल समूहले भने चुनावको तयारी रोक्न माग गर्दै पटक पटक आयोगसँग आग्रह समेत गर्दै आएको छ। प्रचण्ड नेपाल समूहको नेकपाले संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले चुनावको तयारी अघि नबढाउन आग्रह गरेको भए पनि आयोगले भने सरकारले चुनावको मिति घोषणा गरिसकेको अवस्थामा चुनावको तयारी रोक्न नमिल्ने जवाफ दिएर प्रचण्ड नेपाल समूहलाई फर्काउने गरेको छ। अहिले पनि अवस्था त्यस्तै छ। आयोगलाई प्रचण्ड नेपाल समूहले चुनावको तयारी तत्काल अघि नबढाउन आग्रह गरिरहेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले सूर्य चिन्ह र नेकपाको नाम आफ्नो हुनुपर्ने दावी समेत गरिरहेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले अहिलेसम्म सूर्य र नेकपा आफ्नो हुने तर आयोगको गतिविधिमा शङ्का गर्ने ठाउँ रहेको समेत सङ्केत गरिरहेको छ। संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नेछन् भन्नेमा हामीलाई भरोसा छ र हामीले कहीँ कतै के देखेका छैनौँ भने यो संविधानभन्दा बाहिर गएर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरिएको निर्णयलाई सर्वोच्चले सदर गर्छ भन्ने हामीलाई लागेकै छैन, पहिलो कुरा। दोस्रो कुरा, अब त्यस्तै भयो भने के गर्नुहुन्छ भनेर तपाईँहरूले अलिक बढी तिखोसँग सोध्न खोज्नु भएको छ। मैले अहिले धेरै त भन्दिनँ, भन्न सकिँदैन पनि, तर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले संविधान मिचिसकेपछि त्यसको मार्फतमा आयोजना हुने निर्वाचन पनि असंवैधानिक र अवैधानिक नै हुन्छ। जसरी बजारमा आम रूपमा एउटा चर्चा चल्ने गरेको छ सेटिङ भन्ने कुरा, के उहाँहरूले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई आफ्नो जे भन्यो त्यही मान्ने मान्छे ठान्नु भएको छ? यदि प्रधानमन्त्रीले त्यस्तो ठान्नु भएको छ भने त्यो निकै ठुलो भ्रम हो भन्ने हाम्रो भनाइ छ। तर यदि सेटिङ नै हो रहेछ भने जस्तो गरिकन डिसिजन भयो भने के गर्नुहुन्छ भन्नुभएको हो भने हामी चाहिँ त्यस्तो बेला गम्भीर ढङ्गले सोध्छौँ। त्यो निर्वाचनलाई हामीले सहज ढङ्गले लिन सक्ने स्थिति हुँदैन। अघि एकजना साथीले जे सोध्नुभयो त्यो तपाईँले ठिकै छ, हामीलाई नैतिक रूपले पनि राजनैतिक ढङ्गले नै निकै ठुलो प्रश्न खडा हुन्छ। हामी निर्वाचन विरोधी होइनौँ र हुन सक्दैनौँ। प्रधानमन्त्री आफैले फेरि सभा गर्ने र अझ ती सभाबाट तेस्रो जनआन्दोलन सुरु भयो भनेर प्रधानमन्त्री नजिकका मान्छेहरूले सभामा बोल्ने, प्रतिगमन विरोधी तेस्रो जनआन्दोलन भन्ने यो कुरो तपाईँहरूले कतिको नोट गरिदियो त अनौठो कुरो नेपालमा देखियो। होइन, यो सायद पहिलोपटक देखियो प्रधानमन्त्री आफै विरोधमा उत्रिने। के को विरोधमा हो भन्दाखेरि प्रतिगमनका विरुद्ध भन्ने, फेरि यो चाहिँ अस्वाभाविक छ, अनौठो छ र लोकतन्त्रका
विरुद्धको यो चाहिँ उपहास जस्तो लाग्छ, एउटा प्रहसन जस्तो लाग्छ। हामी प्रतिस्पर्धामा होइन, छटपटिएको चाहिँ प्रधानमन्त्रीजी हो, उहाँ आत्तिनु भएको छ। तर उहाँले जे 3 लाख उतार्छु भन्नुभएको थियो, उहाँकै राज्य यन्त्रले 30-35 हजार भन्दा बढी होइन भनेर उहाँहरूले भने। अहिले उहाँ विचित्त भएको जस्तो हामीले महसुस गरेका छौँ। त्यो दिनको बोली पनि तपाईँ हेर्नुभयो भने कहीँ कतै तालमेल छैन। केही नेताहरूले त हामीलाई चिडियाघरमा लगेर थुन्ने कुरा गरे, प्रतिगमनका विरुद्ध तेस्रो आन्दोलन सुरु भयो भन्ने कुरा गरे। यो अनौठो अनौठो कुरा देख्न पाइयो भनेपछि त्यहाँ सहज र स्वाभाविक दिमागले काम गरेको छैन भन्ने कुरा हो। त्यहाँ एउटा विचित्रता, त्यहाँ अलिकति रक्षात्मक स्थितिमा उहाँहरू पुग्नु भएछ भन्ने कुरा पनि देखिन्छ। म यो कुरा पनि जानकारी गराउन चाहन्छु, त्यो भारतसँग पनि, त्यो चिनसँग पनि, त्यो अमेरिकासँग पनि, त्यो युरोपियनहरूसँग पनि कुरा भइराखेको छ। र हामीले सार्वजनिक अपिल पनि गरेका छौँ अन्तर्राष्ट्रिय समुदायलाई, नेपालमा लोकतन्त्रको हत्या भइराखेको छ, लोकतन्त्रका पक्षमा हुने सबैको समर्थन हामीलाई चाहियो, नेपाली जनतालाई चाहियो भन्ने कुरा हामीले औपचारिक अपिल पनि गरेका छौँ, अलग अलग भेटेर हामीले कुरा पनि गरेका छौँ। तर अब अहिले तपाईँहरूले जसरी भन्नुभयो, सबैलाई बोलाएर एकैचोटि कुरा गर्ने चाहिँ किन गर्नुभएन भन्नुभएको भने, हामी त्यो बारेमा पनि सोचिराखेका छौँ। सायद छिटै हामी त्यस खालको कार्यक्रमको आयोजना पनि गर्छौँ। र आज तपाईँ पत्रकारहरू जो अन्तर्राष्ट्रिय सञ्चार जगतसँग सम्बन्धित हुनुहुन्छ, तपाईँहरूले लोकतन्त्र सम्बन्धी, संविधानवाद सम्बन्धी यी कुराहरूलाई राम्रोसँग पुर्याइदिनुहुन्छ र त्यसले एउटा अन्तर्राष्ट्रिय वातावरण बनाउन ठुलो योगदान हुन्छ भन्ने विश्वास पनि हाम्रो छ। गत पुष 5 गते सरकारले संसद विघटन गरेपछि त्यसको प्रतिक्रिया स्वरूप सरकार सञ्चालन गरिरहेको दल नेकपामा फाटो आएको थियो। प्रधानमन्त्रीले एकलौटी रूपमा संसद विघटन गरिदिएपछि नेकपाको प्रचण्ड नेपाल समूहले सरकारको कदमको विरोध मात्र गरेनन्, केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही समेत गरिसकेको छ। यसअघि स्थायी कमिटीको बैठकले गरेको निर्णयअनुसार केही समय अघि बसेको प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटीको बैठकले समेत केपी शर्मा ओलीलाई साधारण सदस्य समेतबाट हटाउने निर्णय गरिसकेको छ। त्यसबाहेक केन्द्रीय कमिटी बैठकले महासचिव विष्णु पौडेलको जिम्मेवारी समेत खोज्ने निर्णय गरिसकेको छ। केन्द्रीय कमिटीको बैठकले निर्वाचन आयोगमा आफ्नो समूह आधिकारिक रहेको दावी पेश गर्ने निर्णय समेत गरेको थियो। त्यही निर्णयअनुसार नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो समूहको नेकपा आधिकारिक रहेको भन्दै निर्वाचन आयोगमा पार्टीको नाम र दलको नाम दावी गर्दै निवेदन समेत दिइसकेको छ। दल सम्बन्धी ऐन अनुसार आफ्नो समूहको नेकपा आधिकारिक रहेको दावी गर्न नेकपाको प्रचण्ड नेपाल समूहका दुवैजना अध्यक्ष निर्वाचन आयोगमै पुगेका थिए। प्रचण्ड नेपाल समूहको नेकपाले 441 केन्द्रीय सदस्यमध्ये बहुमत सङ्ख्या आफूहरूसँग रहेकाले आफूहरू नै आधिकारिक भएको दावी गरिरहेको छ। ओली पक्षले आफूलाई आधिकारिक रहेको दावी गर्न संविधानले छुट दिएको भए पनि तथ्य प्रमाण र दल ऐनको व्यवस्था बमोजिम आफूहरूले नै आयोगबाट आधिकारिकता पाउने प्रचण्ड नेपाल समूहको नेकपाको दावी छ। सर्वोच्चमा संसद पुनर्स्थापनाको विषयमा बहस भइरहेकाले चुनावको प्रक्रिया अगाडि नबढाउन समेत प्रचण्ड नेपाल समूहको नेकपाले आग्रह गरिरहेको छ। यसअघि समेत नेकपाको प्रचण्ड नेपाल समूहले चुनावको प्रक्रिया रोक्न माग गर्दै ज्ञापन पत्र बुझाएको थियो, तर आयोगले भने चुनावको मिति सरकारले घोषणा गरिसकेको अवस्थामा चुनावको तयारीमा लाग्नुपर्ने कानुनी व्यवस्था रहेको भन्दै प्रचण्ड नेपाल समूहको आग्रह अस्वीकार गरेको थियो। यसअघि निर्वाचन आयोगमा आफ्नो समूह आधिकारिक रहेको भन्दै प्रचण्ड नेपाल समूहसँगै प्रधानमन्त्री केपी शर्मा ओली समूहले समेत पत्र बुझाएका थिए, तर आयोगले भने दाबी पुग्ने कागजात नल्याएको भन्दै कुनै पनि समूहलाई आधिकारिकता नदिने निर्णय सुनाएको थियो। अहिले फेरि त्यही विषयसहित नेकपाको प्रचण्ड समूह निर्वाचन आयोगमा पुगेपछि आयोगले के निर्णय गर्छ भन्ने विषय पेचिलो बनेको छ। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ।
आजको करेन्ट न्युजमा हामी सरकारले घोषणा गरेको मध्यावधि चुनाव र निर्वाचन आयोगले गरिरहेको तयारीसँगै नेकपाको दुवै समूहले आफ्नो समूहलाई आधिकारिकता दिनुपर्ने माग गर्दै निर्वाचन आयोगमा बुझाएको दावी पत्रका विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सरकारले संसद विघटन गरेर संवैधानिक आयोगहरूमा गरेको नियुक्तिको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूहकोले यसअघि आम हडताल लगायतका विरोधका कार्यक्रम गरिसकेको छ। त्यसबाहेक प्रचण्ड नेपाल समूहले बुधबार काठमाडौँमा विरोध प्रदर्शन समेत गर्दैछ। प्रधानमन्त्री ओली समूहको नेकपाले काठमाडौँमै शक्ति प्रदर्शन गरिसकेको छ। प्रधानमन्त्री ओली पक्षको नेकपाले अर्को महिना बुटवल र विराटनगरमा प्रदर्शन गर्ने घोषणा समेत गरिसकेको छ। प्रचण्ड नेपाल समूहले भने बुधबार काठमाडौँमा गर्ने विरोध सभामा अहिलेसम्मकै धेरैलाई उपस्थित गराउने तयारी गरेको छ, जसका लागि प्रचण्ड नेपाल समूहको नेकपाले नेताहरूलाई जिम्मेवारी समेत तोकिसकेको छ। बुधबारको विरोध सभापछि प्रचण्ड नेपाल समूहले फागुन पहिलो साता सबै राजनीतिक दलहरूसँग संयुक्त रूपले आन्दोलन गर्ने विषयमा समेत छलफल चलाउने तयारी थालेको छ। खास गरी सरकार विरुद्ध अन्य दलले गरेको विरोधलाई संयुक्त रूपमा चलाउने तयारी प्रचण्ड नेपाल समूहको छ। तर यसका लागि नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले भने प्रचण्ड नेपाल समूहलाई साथ दिनुपर्ने अवस्था छ। यस्तो अवस्था बनाउन प्रचण्ड नेपाल समूहलाई धेरै मेहनत गर्नुपर्ने समय देखिन्छ। तर पनि प्रचण्ड नेपाल समूहको नेकपाले बुधबारको प्रदर्शनको तयारी स्वरूप मङ्गलबार सचिवालय बैठक बसेर विरोध सभा सशक्त बनाउने निर्णय गरेको छ। अहिले हामीले यत्रो ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको दशौँको सङ्घर्ष, हजारौँ हजारको शहादत, हजारौँ बेपत्ता, हजारौँ घाइते भएर लाखौँ लाख नेपाली जनताले ठुलो कष्टकर सङ्घर्ष गरेर प्राप्त गरेको यो ऐतिहासिक राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानलाई आक्रमण गरेर अहिले प्रतिगमनको आधार तयार पारिँदैछ र पहिलो कदमको रूपमा संविधानले दिँदै नदिएको अधिकारको हवाला गरेर वर्तमान प्रधानमन्त्री र सरकारले प्रतिनिधि सभाको असंवैधानिक ढङ्गले विघटन गरेर प्रतिगामी कदम चाल्न पुगेका छन् र आज हाम्रो सबभन्दा पहिलो सरोकारको विषय देशमा यो असंवैधानिक र प्रतिगामी कदमलाई कसरी असफल पार्ने र कसरी प्रतिनिधि सभालाई पुनः सुचारू गर्ने र कसरी फेरि संविधानलाई क्रियाशील बनाउने, ट्र्याकमा ल्याउने, लोकतन्त्रलाई रक्षा गरेर अगाडि बढ्ने भन्नेमा छ। आज हामी त्यसका निम्ति सङ्घर्षको मैदानमा फेरि उत्रेका छौँ। आज हामीले सबै मिलेर यो संविधान र लोकतन्त्रको रक्षा गर्न ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। त्यस क्रममा हाम्रो पार्टीले अहिले पछिल्लो तेस्रो चरणको कार्यक्रमको पनि घोषणा गरेको छ। हामीले सकेसम्म यो सरकार दुई गुट बाहेक सिङ्गो देश अहिले आन्दोलनमय भएको बेलामा अरू राजनीतिक पार्टीहरूसँग पनि मिलेर संयुक्त सङ्घर्ष गर्न पहल कदमी गरिराखेका छौँ। तर अरू राजनीतिक पार्टीहरूले संसद विघटनको असंवैधानिक र प्रतिगामी कदमको विरुद्ध सङ्घर्षका कार्यक्रमहरू दिँदा दिँदै पनि संयुक्त आन्दोलन गर्ने निर्णय नगरिसकेको कारणले हामीले छुट्टा छुट्टै सङ्घर्षको कार्यक्रम अगाडि बढाइराखेका छौँ, तालमेल गरेर, समन्वय गरेर, प्रहारलाई केन्द्रित गरेर। तर हामी संयुक्त आन्दोलन गर्ने प्रक्रियामा अगाडि बढ्न चाहन्छौँ र त्यो ढङ्गले हाम्रो पहल र प्रयत्न जारी छ। तर त्यो अहिलेसम्म साकार रूप नलिसकेको अहिलेको अवस्थामा हामीले आफ्नो सङ्घर्षको कार्यक्रमलाई निरन्तर जारी राखेका छौँ र हाम्रो यो सङ्घर्षको कार्यक्रम प्रतिगामी कदमलाई नसेच्चे द्यासम्म, प्रतिगमनलाई सम्पूर्ण रूपले त्यो खतरालाई निस्तेज नपार्दासम्म जारी रहनेछ। यस स्थितिमा अहिले हामीले यो माघ 28 गते पनि राजधानीमा, सङ्घीय राजधानीमा विरोध प्रदर्शन सभाको कार्यक्रम आयोजना गरेका छौँ। हामीलाई विश्वास छ यो विरोध प्रदर्शन र सभा कार्यक्रमलाई आम जनताले चाहिँ पुरै चाहिँ सहयोग गरेर सफल पार्नुहुनेछ। यसअघिको कार्यक्रमहरू जस्तै यो पनि भव्य रूपमा सफल हुनेछ भन्ने हामीलाई विश्वास छ अहिलेको सङ्घर्षबाट। त्यसैले पहिलो कुरा, हामीले प्रतिनिधि सभा विघटनको कदमलाई सच्याएर त्यसलाई खारेज गरेर संसदलाई सुचारु पार्नेछौँ। दोस्रो, असंवैधानिक ढङ्गले नियुक्ति गरेको संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूको नियुक्तिलाई खारेज गर्नेछौँ। तेस्रो,
आफैले संसदको विघटनको घोषणा गरेर स्वत काम चलाउ सरकारमा परिणत भएको यो सरकारले गरेका अवैधानिक नियुक्ति र दमनकारी क्रियाकलापहरूलाई खारेज र अन्त्य गर्नेछौँ। र चौथो समग्र प्रतिगामी षड्यन्त्रलाई असफल पारेर यो देशमा अब फेरि राजनीतिक परिवर्तनलाई उल्ट्याउने, संविधानलाई उल्ट्याउने, लोकतन्त्रलाई उल्ट्याउनु सम्भव छैन भनेर संविधानको लोकतन्त्रको रक्षाको पक्षमा हामी दृढतापूर्वक उभिएर त्यसको रक्षा गरिछाडेनेछौँ। नेकपाको प्रचण्ड नेपाल समूहले फागुन पहिलो साताबाट सुरु हुने आन्दोलन संयुक्त रूपको हुने भनेको भए पनि काङ्ग्रेसले भने अहिलेसम्म एकल रूपमै आन्दोलन गर्ने बताइरहेको छ। काङ्ग्रेसले नेकपाको कुनै पनि समूहलाई साथ नदिने र सरकारले असंवैधानिक रूपले गरेको संसद विघटनको विरोधमा देशव्यापी प्रदर्शन गर्ने निर्णय केन्द्रीय समिति बैठकबाटै गरिसकेको छ। त्यसै अनुसार काङ्ग्रेसले विरोध प्रदर्शन समेत गरिरहेको छ। नेकपाको प्रचण्ड नेपाल समूहले संयुक्त रूपमा सडक आन्दोलन गर्न काङ्ग्रेसलाई प्रस्ताव गरेको भए पनि काङ्ग्रेस अहिलेसम्म संयुक्त रूपमा आन्दोलनमा जाने मनसायमा देखिएको छैन। काङ्ग्रेसले एकल रूपमा विरोध गर्ने र त्यसका लागि काङ्ग्रेस सक्षम रहेको बताइरहेको छ। काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले त संयुक्त आन्दोलनमा जाँदा काङ्ग्रेसलाई घाटा हुने भनेका छन्। उनले काङ्ग्रेस एकल रूपमा आन्दोलनमा जाँदा हुने फाइदा संयुक्त रूपमा जाँदा भने नहुने बताएका छन्। काङ्ग्रेस अहिले दोधारमा रहेको जस्तो समेत देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाको प्रचण्ड नेपालसम्म दुवैले काङ्ग्रेसलाई सहकार्यको प्रस्ताव गरेका कारण कोसँग सहकार्य गर्ने भन्ने काङ्ग्रेसले अहिलेसम्म टुङ्ग्याउन सकेको छैन। प्रधानमन्त्री ओलीले चुनावपछिको सरकारको नेतृत्व काङ्ग्रेसलाई अफर गरेको र प्रचण्ड नेपाल समूहको नेकपाले संसद पुनर्स्थापना भएपछिको सरकारको नेतृत्व काङ्ग्रेसलाई दिने अफर गरेका विवरणहरू बाहिर आएको भए पनि यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। यस्तोमा काङ्ग्रेसले अब के गर्छ भन्ने विषय पेचिलो बनेको छ। करेन्ट न्युजको अबको खण्डमा काङ्ग्रेसको यो धारणातर्फ। हामी संयुक्त गएको छौँ, घाटा काङ्ग्रेसलाई नै भएको छ, उनीहरूलाई घाटा भएको छैन। उनले राजनीतिक दृष्टिकोणले तपाईँहरूलाई भन्नुभयो, तसर्थ दिदी कोइरालाले भनेका कुराहरू अत्यन्त साह्रो महत्त्वपूर्ण आजका दिनमा पनि छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो सङ्गीत संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै विचार छ, अरूसँग किन मिल्ने। अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्यमा अत्यन्त उज्जवल देखिन्छ, तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा। एक निवेश अगाडिसम्म संसद विरोधको एक निवेश अगाडिसम्म एक ठ्याप्पै बसेर मान्छेहरू अनि संसद विघटनको एक निवेश पछाडि एउटा महान क्रान्तिकारी मानेर मोर्चा गठन गर्नु पर्ने, अर्को राखेर सबभन्दा ठुलो क्रान्तिकारीवादी मानेर अनि त्यसलाई सके पार्टीबाट पठाउनु पर्ने, त्यो राजनीतिहरूले पनि भोट बोक्दैन, कुनै आफ्नो बोक्दैन। तर यो सबै भन्दाखेरि एउटा कुरा मैले फेरि त्यही साफ गर्छ, सबै तर्कको एउटा के भने घुमाउने तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाने तयारी छैन। आजको दिनको समस्याको जड ओली हुन्, ओलीको माइन्डसेट हो, ओलीको मानसिकता हो। नेपाल सबभन्दा ठुलो डाक्टर पनि ओली, सबभन्दा ठुलो इन्जिनियर पनि ओली, सबभन्दा ठुलो वकिल पनि ओली, सबभन्दा ठुलो केटाकेटी सबै चिज ओलीलाई चुनाव जिताएर जनताले पठाएको, संसदको अधीनमा बसेर, संविधानको अधीनमा बसेर, कानुनको अधीनमा बसेर, नेपालका संस्थाहरूको अधीनमा बसेर, आफ्नो नागरिक विचारको अधीनमा बसेर शासन गरेर भनेर पठाएको। ओलीलाई के लाग्छ भने म जितेर आएँ, मैले कानुन मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, अदालत मान्नु पर्दैन, त्यो प्रवृत्तिसँग आयो। त्यो प्रवृत्ति नेपालमा मात्रै होइन, त्यो प्रवृत्ति दुनियाँमा अरू पनि देखेको छ। त्यसलाई इलेक्टेड अथोरिटेरियन भने निर्वाचित सत्तावादी राजनीति भन्छ।
काङ्ग्रेसले सडक आन्दोलनमा जाने कि चुनावको तयारी गर्ने भन्ने विषयमा समेत पार्टीभित्र फरक फरक मत रहेको देखिएको छ। तर पनि संस्थागत निर्णय भने काङ्ग्रेसले सरकारको विरोध गर्नेमा गरिसकेको छ। तोकिएको समयमा चुनाव भए चुनावमा सहभागी हुनुपर्ने सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा भनिसकेका छन्। सभापति देउवाले भनेको अर्को विषय हो वैशाखमा चुनाव नभए सडक आन्दोलन गरेर प्रधानमन्त्री ओलीलाई पदच्युत गर्ने। सभापति देउवाले ओलीले तोकिएको समयमा चुनाव गर्न नसके उनलाई सडकबाटै हटाउने चेतावनी समेत दिइसकेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले समेत सभापति देउवालाई यही आधारमा एक बनाएर संयुक्त आन्दोलनको प्रस्ताव गरेको समेत देखिन्छ। अर्कातर्फ प्रधानमन्त्रीले तोकिएको मितिमा चुनाव हुन्छ भनेर दावी गरिरहेको भए पनि प्रचण्ड नेपाल समूहको नेकपाले भने चुनाव हुनेमै आशंका व्यक्त गरिरहेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले त चुनावको प्रक्रिया नै रोक्न समेत निर्वाचन आयोगलाई आग्रह गर्दै आएको छ। तर आयोगले भने प्रचण्ड नेपाल समूहको नेकपाको आह्वानलाई स्वीकार गरेको छैन। आयोगले चुनावको तयारी गरिरहेको बताउने गरेको छ। यता नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो समूहलाई आधिकारिकता दिन माग गर्दै निर्वाचन आयोगमा निवेदन पेश गरिसकेको छ। प्रचण्ड नेपाल समूहले नेकपाको विवादको निरूपण नभएसम्म चुनाव समेत हुन नसक्ने भनेको छ। यसको मतलब निर्वाचन आयोगले कुनै पनि समूहलाई आधिकारिकता नदिए चुनावमा सहभागी नहुने सन्देश समेत नेकपाको प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगलाई दिएको छ। आयोगले के निर्णय गर्छ भनेर अहिले नै आकलन गर्न सकिने अवस्था नरहेको भए पनि अब कुनै न कुनै निर्णय भने आयोगले गर्नै पर्ने अवस्था सिर्जना भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।